नमस्कार सेवाफो अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन च्यानल र आज चाहिँ हामीले काठमाडौँ कपन आकाशे धारा स्थित सोलखुम्बु महाकुलुङ गाउँपालिकाका जो काठमाडौँ बस्दै आउनु भएको छ उहाँहरूलाई राहत वितरण गर्नुभएको छ अनि त्यसको भिडियो चाहिँ आज हामीले बनाएका छौँ। स्वयं गाउँपालिकाका अध्यक्ष चाहिँ काठमाडौँ आएर काठमाडौँको धेरै ठाउँमा चाहिँ आफ्नो जिल्लावासीलाई चाहिँ आफ्नो महाकुलुङ गाउँपालिका वासीलाई चाहिँ राहत वितरण गर्नुभएको छ अनि त्यो भिडियो चाहिँ आज हामीले तपाईहरुको सामु ल्याएका छौँ। तपाईहरुले हेरेर साथ दिनुहोला। उहाँहरू जस्तोले चाहिँ पाउनु पर्यो नि त। स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई। हुन्छ, धन्यवाद। आफ्नो परिचय दिनुहोस् न हजुरले पहिला। म सागर किराँती, महाकुलुङ गाउँपालिका सोलुखुम्बुको चाहिँ अध्यक्ष। गाउँपालिका अध्यक्ष? हजुर, गाउँपालिका अध्यक्ष, महाकुलुङ गाउँपालिकाको अध्यक्ष। हजुर, उता अहिले गाउँपालिकालाई छोडेर यहाँ काठमाडौँ भ्यालीमा आएर राहत बाँड्दै हुनुहुन्छ, यसको बारेमा थोरै भने। अब हाम्रो महाकुलुङ गाउँपालिकाबाट काठमाडौँमा चाहिँ विभिन्न अध्ययनको सिलसिलामा यहाँ चाहिँ ज्याला मजदुरी गरेर यहाँ चाहिँ जीविका जुन सञ्चालन गर्ने क्रममा कतिपय यहाँ चाहिँ स्थायी रूपमै पनि घर बनाएर पनि बस्नु भएको छ। तर एकदमै घरै यहाँ चाहिँ काठमाडौँमा बनाएर बस्ने हाम्रो महाकुलुङवासीहरू चाहिँ एकदमै न्यूनभन्दा न्यून छन् र धेरैभन्दा धेरै चाहिँ हाम्रो यहाँ ज्याला मजदुरी विशेष गरी ट्रेकिङ गरेर चाहिँ सिजनल जुन यहाँ चाहिँ ट्रेकिङ गर्ने र अफ सिजनमा चाहिँ त्यही खेतमा सिजनमा कमाएको कमाइले चाहिँ यहाँ आफ्नो परिवार बालबच्चा समेतलाई चाहिँ र उहाँहरूको पढाइ समेतलाई धानेर चाहिँ त्यसरी बसिरहेको अवस्था हो। तर जसरी अहिले विश्वव्यापी रूपमा चाहिँ फैलिएको जुन यो चाहिँ एउटा महामारी कोभिड-19 जुन यो चाहिँ कोरोना भाइरस छ, यसले सिर्जित जुन परिस्थितिको चाहिँ एउटा यसलाई रोकथामको निम्ति सङ्घीय सरकारले समग्र प्रदेश र स्थानीय सरकारले चाहिँ जो अहिले र आम नेपाली के भन्दा जनसमुदायले चाहिँ परिपालना गरिरहेको जुन यो चाहिँ लकडाउनको के भन्दा अब अहिलेको जुन परिस्थिति हो, यो परिस्थितिमा यहाँ चाहिँ हाम्रो गाउँपालिकावासीहरू हाम्रो के भन्दा बुझाइमा यहाँ चाहिँ अझ रोगले भन्दा पनि भोकले चाहिँ मर्ने जुन अवस्था हामीले देख्यौँ र त्यही अवस्थालाई हामीले हेरेर पहिलो चरणमा त हामीले गाउँपालिकाले यहाँ चाहिँ हाम्रो गाउँपालिकावासीहरू एकदमै आर्थिक रूपमा सबैभन्दा विपन्न र यहाँबाट उता चाहिँ अझ गाउँपालिका जानै पर्ने लानै पर्ने जुन ती हाम्रा नागरिकहरूलाई हामीले यहाँबाट लैजाने काम गरेका छौँ। जम्मा 478 जना हाम्रो चाहिँ नागरिकहरू बालबच्चा समेत गर्दा झन्डै हाम्रो 550 को कितन्दा हारेमा रहेको छ। तर ठुलो सङ्ख्यामा चाहिँ हाम्रो अर्थात् ठुल्ठुला जुन सिट सङ्ख्याका हिसाबले गर्दाखेरि 478 जना हामीले उहाँलाई चाहिँ यहाँबाट उद्धार भन्ने शब्द मलाई त्यति मिठो लाग्दैन, त्यो मजा लाग्दैन। उहाँलाई हामीले चाहिँ यहाँबाट उहाँ अझ लिएर हाम्रो गाउँपालिका उहाँलाई फर्काउन सफल भएका छौँ र फेरि सङ्घीय सरकारले थप अर्को निर्णय गरिसकेको जुन पृष्ठभूमिमा हामीले चाहिँ यहाँ कतिपय गाडी चढिसक्नु भएको थियो जानको लागि, तर उहाँहरू बिचमा चाहिँ यहाँ चाहिँ अभाव पर्ने बिचमा बिचल्ली हुने अवस्थाले हामीले चाहिँ उहाँलाई लान सकिनौँ र अझ एउटा बसमा चढिसक्नु भएको जो 33 जनाको सङ्ख्या थियो, उहाँहरू चाहिँ रोँदै रोँदै आफ्नो कोठा फर्किनु भएको ती के भन्दा दुःखद अवस्थाहरूलाई हामीले हृदयगम गर्दै र कतिपय यहीँ चाहिँ आफ्नो बालबच्चाको पढाइ सँगसँगै कतिपय यहाँ सामान्य व्यवसाय सञ्चालन गरिरहेको अवस्थामा यहाँ छोडेर जान नसक्ने स्थितिलाई मध्यनजर गर्दै हामीले उहाँलाई चाहिँ अझ यहीँ आएर कमसेकम हामीले गाउँपालिकाको तर्फबाट हाम्रा नागरिकहरू समक्ष चाहिँ आफ्नो उपस्थिति जनाउनु पर्छ भन्ने त्यही के भन्दा उद्देश्यका साथ हामी यहाँ चाहिँ अहिले काठमाडौँमा अर्थात् हिजो अस्तिको दिन हामी बेलुका आइपुगेका थियौँ कि 26 गते बेलुका र हिजो 27 गते हामी बैठक बस्यौँ यहाँ काठमाडौँमै पनि। विशेष गरी हाम्रा गाउँपालिकावासीहरू एकदमै सक्रिय के भन्दा युवा अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरू समेतको चाहिँ हामी संयुक्त बैठक बसेर चाहिँ अझ आजबाट हामीले चाहिँ राहत जुन यो चाहिँ वितरण गर्ने एउटा कार्यको चाहिँ हामीले थालनी गरेका छौँ। हामीले यो माहौलमा अहिले हामीले सुन्दै थियौँ आज चाहिँ धेरै ठाउँमा काठमाडौँको यो काठमाडौँ भ्यालीको धेरै ठाउँमा चाहिँ राहत बाँड्दै हुनुहुन्छ भन्ने सुनेका छौँ। त्यो कता कता बाँड्दै हुनुहुन्छ त्यसको बारेमा पनि भनिदिनुहोस् न हामीलाई।
अहिले हामीले जुन यो कपनको चाहिँ जुन यो आकाशे धारा यो फुटबल ग्राउन्डको परिसरमा जो हामी यो राहत वितरण कार्य गरिरहेका छौँ यहाँ सबैभन्दा तपाईहरूले नै स्वयंले देखिराख्नु भएको छ धेरै ठुलो सङ्ख्या लगभग यहाँ 200 को भन्दा हाराहारीको सङ्ख्या यहाँ आएको छ कोठा परिवारका हिसाबले हामीले चाहिँ यो भन्दा काउन्ट गरेका छौँ त्यसो हुँदै गर्दा यहाँ आइपुग्नुभन्दा अगाडि हामीले धुम्बराईमा 6 बजे नै त्यहाँबाट चाहिँ जुन एक चरणको मतलब एउटा केन्द्रको चाहिँ हामीले त्यहाँ सकाएर आएका छौँ र यहाँबाट हामी अब गोकर्णमा 9 बजेको हामीले टाइम सेड्युल बनाएका थियौँ तर त्यो टाइम सेड्युल अनुसार हामी पुग्न सक्ने स्थिति यहाँ धेरै गाह्रो भइरहेको छ किनकि धेरै ठुलो चाप रहेको हुनाले गोकर्ण पछि हामी यहाँ चाहिँ सामाखुसीको जुन बान्यटार र त्यसपछि यहाँबाट गइसकेपछि चाहिँ जुन नयाँ बस्तीको चाहिँ जो क्लबमा हामीले यसरी चाहिँ केन्द्र निर्धारण गरेका छौँ र कतिपय जुन यहाँ चाहिँ केन्द्र वाइज आउन नसक्नेहरूको सन्दर्भमा हामीले चाहिँ के गरेका छौँ भने एकदमै टाढा जस्तै जर्सिङ पौवा बस्नु भएको छ एउटै परिवार चाहिँ 12 जनाको परिवार छ एउटै के भन्ने परिवार चाहिँ 12 जनासम्मको के भन्ने परिवार हुनुहुन्छ र यसै गरी जुन यो चाहिँ पैयौँ टारमा एकजना अझै पनि हुनुहुन्छ यो 72 साललाई म सम्झन चाहन्छु 72 सालमा जुन गएको विनाशकारी जुन भूकम्पमा परेर हाम्रै गाउँपालिका वडा नम्बर 5 चाचालुङको चाहिँ एकजना जो दाजु हुनुहुन्छ उहाँ चाहिँ साँच्चै त्यतिखेर 5 जनाको जो परिवार हो त्यो परिवारमा चाहिँ भूकम्पको कारणले 4 जना मृत्यु भयो श्रीमती छोरा छोरी जम्मा 4 जना मृत्यु भयो जो बुढो श्रीमान आफू हो उहाँलाई चाहिँ घाइते भयो खुट्टा पनि भाँचियो हात पनि भाँचियो तर उहाँको तन्दा जीवित रहन सफल हुनुभयो तर उहाँको तन्दा यो अहिले गाउँ फर्कन चाहिराख्नु भएको छैन किनभने गाउँमा जाँदाखेरि त्यही सासू ससुराको चाहिँ आँसु मात्रै त्यहाँ देख्नुपर्ने यो व्यवस्थाको कारणले उहाँ त्यहाँ जान चाहिरहनु भएको छैन उहाँलाई हामीले यहाँ त्यहाँ कन्ट्याक्ट गरेका छौँ उहाँलाई पनि हामीले चाहिँ कमसेकम गाउँपालिकाको तर्फबाट उहाँको सामु पनि हामी उपस्थित हुने भन्ने त्यो के भन्दा सोचका साथ आएका छौँ यसरी चाहिँ एकदमै असहाय एकदमै टाढा जो कीर्तिपुरतिर बसिराख्नु भएको छ जो यहाँ चाहिँ यता चाहिँ जुन बालकुमारी पुलतिर हुनुहुन्छ एकजना दुईजना भएर बस्नु हुनेहरूलाई चाहिँ हामीले उहाँलाई केन्द्र निर्धारण गरेर त्यहाँ बोलाउन के भन्दा गाह्रो लिनको लागि चाहिँ अझ राहत भन्दा पनि धेरै ठुलो आहत हुने भएको हुनाले हामीले उहाँलाई चाहिँ अझ जहाँ बस्नु भएको छ उहाँहरूको अन्ध जुन स्पोर्ट अथवा कोठामै हामीले चाहिँ पुर्याउने त्यो व्यवस्था गरेका छौँ यसरी चाहिँ जुन यही सिलसिलामा हिजो मात्रै हामीले जुन नारायण थानमा यही गरेका छौँ र अर्को जुन टोखामा र हाडी गाउँमा हामीले यसरी चाहिँ जो एकदमै कम सङ्ख्यामा रहेका जो हाम्रा चाहिँ नागरिकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कोठामै जाने र हामीले यहाँ चाहिँ सामान्य रूपमा जुन यहाँ चाहिँ व्यवस्थापन गरेको जुन यो चाहिँ राहतको प्याकेज चाहिँ उहाँहरूको भन्दा अलि सहज पहुँचमा चाहिँ पुर्याउने हाम्रो कोसिस रहेको छ यो आपतकालीन समयमा राहत पाउनु भएको छ के भन्नुहुन्छ तपाईँ आफ्नो गाउँपालिका आफ्नो गाउँ आफ्नो ठाउँलाई एकदम राम्रो लाग्यो अब किनकि अब प्रयास महाकुलुङको धेरैजना यहाँ हुनुहुन्छ र कति दुःखद अब खानापिना अब नपाएको कतिजना होला अब त्यस्तो विषयमा अब आफ्नो गाविसबाट त्यस्तो गर्दा एकदम खुसी लाग्यो गाउँपालिकाबाट तपाईँहरूलाई कसरी जानकारी पाउनुभयो तपाईँहरूले यहाँ अब के उहाँ गाउँपालिकाको अध्यक्षले नै फोन गर्नुभयो कि कसरी जानकारी पाउनुभयो यहाँ रात बाँड्दैछ भनेर अब त्यो चाहिँ अब हाम्रो दाइ यहाँ हुनुहुन्छ होइन अब उहाँले चाहिँ मलाई खबर दिनुभयो त्यही भएर चाहिँ त्यही मार्फत चाहिँ म यहाँ आएको हजुर अब हामी चाहिँ गाउँपालिका गाउँ छिर्नलाई चाहिँ गाडी पाएन अनि त्यही भएर अब यो गाउँपालिकाले चाहिँ राहत वितरण गर्नको लागि पहिला हाम्रो विकास दाइहरूले हामीलाई खबर दिनुभयो अनि त्यही कारण लागेको यो राहत चाहिँ तपाईँहरूले माग गर्नु हो कि उहाँले नै हामी दिन्छौँ भन्नु अब हामीले पनि माग्छौँ उहाँले पहल गर्नुभएको आम जो दर्शक महानुभावहरू हुनुहुन्छ वास्तवमै अहिले जसरी यो चाहिँ विश्वव्यापी रूपमा फैलिएको जुन यो चाहिँ एउटा कोरोना भाइरस हुन त मैले त यसलाई जुनसुकै घटनाक्रमलाई हामीले नेगेटिभली मात्रै हेर्नु हुँदैन पोजिटिभली हेर्नुपर्छ यसलाई नेगेटिभली हेर्दै गर्दा यसले पक्कै पनि मानवीय रूपमा निकै ठुलो क्षति पुर्याएको छ यसले आर्थिक रूपमा निकै ठुलो के भन्दा हानि नोक्सानी पुर्याएको छ यसको असर केही के भन्दा वर्ष केही दशकसम्म रहन सक्छ तरै पनि यो नेगेटिभ पाटो त छँदैछ तर यसको पोजिटिभ पाटोबाट हामीले यसको सकारात्मक पाटा पक्षबाट हेर्ने भने यसले राम्रो पनि ल्याएको छ किनकि माटोको चाहिँ पूजा गर्नुपर्छ हाम्रो पुर्खाहरूले भन्नुहुन्छ कि जब जुवा र तास भनेको ओह्रालो हो जुवा तास ओह्रालो हो भने व्यापार व्यवसाय तेर्छो
र खेतीपाती भनेको उकालो हो। पक्कै पनि अब हामी माटोमा हामी आश्रित हुनुपर्छ भन्ने यो निकै ठुलो के त यहाँ चाहिँ सन्देश हामीलाई दिएको छ। हाम्रो जग्गा हाम्रो जमिन दिन प्रतिदिन बाँझिँदै गइराखेको, सबैको मानसिकता चाहिँ सहरमुखी बन्दै गएको अवस्थामा रोजीरोटी छैन, त्यस्तो किसिमको चाहिँ अनुकूल वातावरण छैन भनेर जो विदेशतिर मात्रै जति पनि के त अझ तानिनेहरू हुन त आफ्नो के त फेरि पनि एउटा फ्युचर प्लानले गर्दाखेरि जान्छन् स्वभावैले, तरै पनि हाम्रो के त यो चाहिँ भूमिमा पनि हाम्रो यो माटोमै आफ्नो के त भविष्य छ, हाम्रो जीवन छ। अब यो देख्नको लागि यसले निकै गतिलो पाठ सिकाएको छ भन्ने मलाई लाग्छ। र त्यसैले जो अहिले यो दुःखद एउटा के त परिस्थितिको जो हामीले चाहिँ सामना सबैले के त गरिरहेका छौँ, यो बेलामा सबै के त सचेत हौँ, सङ्गठित बनौँ। कोही कसैले एकले अर्कोलाई चाहिँ के त खुइल्याउने नङ्ग्याउने, एकले अर्कोलाई चाहिँ फेरि पनि त्यो ढङ्गले तल पार्दा चाहिँ म माथि हुन्छु भन्ने त्यस्ता खालका यो घटिया सोचाइ कोही कसैले पनि नराखौँ। वास्तवमै आफूले पनि अरूको के त भलो चिताइयो भने आफ्नो पनि भलो त्यहाँ मिल्ने हो। अरूको भलो चिताउने अरूको कुभलो चिताउने, आफ्नो चाहिँ भलो चाहने भने कहिल्यै पनि त्यो सम्भव हुँदैन। सायद यो छाँटकाट गर्ने एउटा यो चाहिँ के त यो अभियान कोरोना भाइरस बन्दैछ जस्तो मलाई लाग्छ। वर्गीय एउटा यो त के त समानताको लडाइँ यसले लडिरहेको छ जस्तो मेरो आफ्नो के त अनुभवमा छ। किनकि सबभन्दा अलिकति जो धनी सम्भ्रान्त भनेका देश व्यक्तिहरू चाहिँ के हुँदैछन् भने उनीहरूलाई यसले अझ बढी आक्रान्त पारिरहेको छ। जो सबभन्दा आफ्नो परिश्रममा दुःख गरेर जब मेहनतमा चाहिँ जिउने, सबभन्दा अभाव र के त गरिबीमा जिउनेहरूलाई वास्तवमा यो रोगले चाहिँ अझ सताउन अलिक के त गाह्रो परिरहेको हामीले त यो त फेरिस्तहरू देखिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि यो एउटा वर्गीय समानताको लडाइँ यो कोभिड-19 कोरोना भाइरसले चाहिँ यसरी के त लडिरहेको जस्तो मेरो के त पोजिटिभ पाटोबाटोको विश्लेषण चाहिँ मेरो यस्तो किसिमको छ। र त्यसैले यसलाई जसरी अहिले स्थानीय सरकार अर्थात् प्रदेश सरकार सङ्घीय सरकार छ, सबैले आफ्नो जति पनि नागरिकहरू वास्तवमा यति धेरै बिचल्ली अवस्थामा हुनुहुन्छ, यति दयनीय के त यति कष्टकर के त दिनचर्या व्यतीत गरिराख्नु भएको छ। उहाँहरू समक्ष वास्तवमै सबैको ध्यान पुगोस्। हुन त हामीले ध्यान पुर्याउने कोसिस गरेका छौँ, तरै पनि हाम्रो अझै पनि यहाँ के त पर्याप्त भइरहेको छैन। तर अझ मैले सुनिरहेको छु हाम्रो गाउँपालिका भन्दा बाहिर अन्यको पनि अझ यहाँ चाहिँ धेरै नागरिकहरू चाहिँ एकदमै कष्टकर के त जीवन व्यतीत गरिराख्नु भएको दुःखद कुराहरू सुनेको छ। वास्तवमै यो तर्फ सबैको स्थानीय के त सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको ध्यान दृष्टि जाओस्। सबैले कमसेकम दुःखमा परेको बेला, नदीमा परेको बेला चाहिँ सिरुको सहारा भने जस्तै दुःखमा परेको बेला कमसेकम आफ्नो राज्य, आफ्नो प्रतिनिधि, आफ्नो सरकार त्यहाँ उपस्थित भएर सबै तपाईँ जस्तै आम सञ्चारकर्मीहरूले चाहिँ अझ त्यतातर्फ चाहिँ घचघच्याएर के त लैजानको निम्ति चाहिँ म अपिल गर्दछु। र आम दर्शकहरूलाई पनि, किनकि यहाँ चाहिँ आफ्नो जति पनि अभिमतले चाहिँ निर्वाचित गराउनुभएका जनप्रतिनिधिहरूलाई पनि एकदम नेगेटिभली होइन, पोजिटिभली इम्प्रेसन के त गर्नुहोस्, म यो अपिल गर्न चाहन्छु। धन्यवाद।